Nepali and Momo, the relationship between two of us is inseparable. Momo man napane ta Nepali nai hudaina hola, haina ta? Pretty much every restaurant offers Momo on its menu. Be it a village or city, Momo is there. Hami restaurant janchau ra 10 piece ko 20 piece ko menu paltaera pani last ma order bhaneko ke ho ta? Momo nai ho. And gundruk and jhido is the official national food of Nepal. But the unofficial national food of Nepal is definitely Momo. Hello everyone, I'm your host Pranima Dahal, and today on the first episode of All About Food, we are talking about the Nepalese most favorite food, Momo. And today I'm going to take you around some of the oldest names around valley for Momo. So let's go. Okay, so Momo pani lyae. Today our place for Momo is Narayan Dai ko famous Momo at Gausala. Tapai Gausala chok bata chai Ratapul tarfa jada kheri chai alikati agadi left side ma chai raheko cha ra yaha ko chai euta chutai provision bhaneko chai ke ho bhane yo Momo pasal ma chai self serving system raheko cha. Tapai Narayan Dai ko famous Momo ko jun sukai branch ma janus throughout the Kathmandu tapai le afai self serve garnu parcha. So maile pani self serve gari sake rakhna lagi Momo chai lyai sake ani yo ठाउँको बारेमा मलाई थाहा भएसम्म चाहिँ असनको चाहिँ मासन गल्लीबाट चाहिँ स्टार्ट गरिएको थियो र अहिले चाहिँ गौशालामा चाहिँ यो सञ्चालनमा रहेको छ एन्ड इट ह्याज अ लङ हिस्ट्री. अब लङ हिस्ट्रीको बारेमा म तपाईँलाई केही क्षणमा बताउँछु बिकज अब मोमो अगाडि छ, फेरि सेलायो भने मिठो हुँदैन. तातो मोमो खाइहाल्छु अनि त्यसपछि तपाईँहरूलाई इन्फर्म गर्छु. हामीलाई मनपर्ने मोमो कहाँबाट ओरिजिन भएको हो के तपाईँलाई थाहा छ त? मोमोको हिस्ट्रीबारे चाहिँ धेरैजना कन्फ्युज हुन्छन् किनभने धेरैवटा डेफिनेसन छ मोमो कहाँबाट आयो भन्ने कुरामा चाहिँ. सो एउटा चाहिँ के भनाइ छ भन्दाखेरि मोमो ओरिजिनली चाहिँ तिब्बतबाट नै ओरिजिन भएको हो र जब नै वा मर्चेन्टहरू तिब्बतमा व्यापार गर्न जान्थे त्यतिखेर चाहिँ मोमो देखे र त्यो मोमोको रेसिपी चाहिँ नेपालमा काठमाडौँमा लिएर आउनुभयो र त्यसमा नै आफ्नो स्पाइसहरू एड गरेर चाहिँ मोमो पपुलर भयो भनेर चाहिँ बिलिभ गरिन्छ. अब अर्को भनाइ चाहिँ के छ भने मोमो चाहिँ ओरिजिनल्ली नेवारी फुड हो र 14th सेन्चुरीमा नेपाली प्रिन्सेस चाहिँ जब तिब्बतन प्रिन्ससँग बिहे गरेर जानुभयो उहाँको कारणले चाहिँ तिब्बत, जापान, कोरिया, चाइनामा चाहिँ मोमो पपुलर भयो भनेर पनि विश्वास गरिन्छ. अब थर्ड भनाइ पनि छ. थर्ड भनाइमा चाहिँ के भनिन्छ भन्दाखेरि तिब्बतमा नै ओरिजिन भएको मोमो तर जब तिब्बतीयन पिपलहरू माइग्रेट भएर नेपालको हिमालयन रिजनमा भित्रिए तब नै मोमो पनि सँगै भित्रियो भनेर पनि बिलिभ गरिन्छ. अब यो तिनवटा मध्ये कुन भनाइ ट्रु हो र कसरी मोमो ओरिजिन भयो त्यो त हामीले स्योर भएर भन्न सक्दैनौँ. त्यसैले त्यसबारे डिसिजन लिन चाहिँ हामीले हजुरहरूलाई नै छोडे. 33 सालदेखि सुरु गरेको हो. 33 सालदेखि 2 रुपियाँ प्लेटदेखि सुरु गरेको मासङ्गल्लीमा मच्छन्द्रबाल अगाडि त्यहाँ 42 सालसम्म राख्यो होला. 42 सालसम्म त्यहाँ राख्यो. त्यहाँबाट आएर हामी कालिका स्थानमा राख्यो 4 वर्ष. कालिका स्थानबाट छोडेर अनि यहाँ राखेको 50 सालदेखि. अहिले 170 छ क्यारे. सबै छोरीहरूले गर्छ. मैले केही गर्नु पर्दैन, केही हेर्दिनँ. सुरु गर्दाखेरि त त्यति बेला धार्नीको हिसाब थियो, किलोको हिसाब थिएन होइन. एक धार्नी डेढ धार्नीबाट सुरु गरेको हो. थोरै थोरै सबै हातले गर्ने, मासु काट्ने हातले, अचार हातैले पिन्ने. मिसिन भनेको थिएन. मिसिन आएको त अहिले कति भयो र यो 45 सालदेखि मिसिन राखेको हो हामीले. बफ मात्रै त्यति बेला चाहिँ खालि मोमो मात्रै थियो. झन्डै 1 वर्ष हुन लाग्यो बफ अनि यो चिकन भेज 3 थरी छ मोमो चाहिँ. मोमो नै सुरु गरेको कारण त अब खै मेरो बुढालाई थाहा होला. अब पहिला भात होटल राख्यो, अब खेरो जाने होइन, मिठाई पसल पनि राख्यो अनि नेवारी खाजा पनि राख्यो अनि लास्टमा आएर यो मोमो पसल एउटा राखेपछि फेर्नु परेन. त्योभन्दा अगाडि जे राखे पनि घाटा लाग्ने के. काम गर्नेहरूले अब ढोका दिने, भात होटल राख्दाखेरि भात खान आउनेहरूले भात खान्छ खान्छ अनि लास्टमा मागेर फ्यालेर जाने के. त्यस्तो भए त घाटा हुन्छ. अनि लास्टमा अनि यो मोमो राखेदेखिको यही एउटा मोमो मात्रै हो. 33 सालदेखि नै यो राखे हो कि बिहा भएकोदेखि नै.
खास मेरो बुढाले त 22 साल देखि मोमो पसल राखेको रहेछ पहिला भटाइटी गल्लीमा राखे थियो रे मलाई त थाहा छैन 22 साल भनेको त अब म त कति वर्ष 6-7 वर्ष थियो होला अनि अहिले पछि आएर चाहिँ नि अनि यो 33 साल अन्तिम तिर भनौं न यो मोमो पसल राखेको अनि त्यहाँ देखिको मोमोै मोमो अहिले यो भयो होला नि कति 45 वर्ष हुनलाई होला नि ठिकै छ अब बेसी भन्नाले अहिले धेरैले मोमो पसल खोल्या छ नि त पहिला हाम्रो यो मोमो पसलको नाम शानदार मोमो भनेको मोमो खान आउने मान्छेले राखेको तिम्रो मोमो एकदम शानदार छ आजदेखि तिम्रो मोमोको नाम शानदार भनेर शानदार राखिदिए अरे 22 सालमा मेरो बुढाले मोमो पसल राख्दा होइन अनि त्यहाँदेखिको शानदार अनि सबैले शानदार खोल्यो जसले पनि शानदार मोमो भन्ने च्यास्ती भयो 65-70 सालदेखि होला यहाँ मेरो आफ्नै बुढाको नाम राखेको लक्ष्मीनारायण हो खास चाहिँ बुढाको नाम होइन लक्ष्मीनारायण अनि नारायण दाईको भनेर राखेपछि नारायण दाईको मोमो त राख्दैन अरूले कसैले अब किरण दाईको कसैले गोपाल दाईको कहिले के राखेछ त्यही हो अनि यो नाम चेन्ज गरेपछि चाहिँ धेरै मान्छेहरू झुक्किने क्या तपाईँहरूको फलना ठाउँमा छ भन्छ अनि यहाँ पनि छ भनेर हामीले त अब कहीँ पनि राखेको छैन अहिले हाम्रो जति शाखा छ यही मेरो बुढाकै फोटो छ सबै यहीँबाट लान्छ अचारदेखि लिएर मैदासैदा सबै यहीँबाट लैजान्छ बिहान आउँछ 8:30-9 बजे ट्याक्सी रिजर्भ गरिरहेको छ क्या ट्याक्सीले लिएर जान्छ सबै अब 3 तिर गरेर त्यही 60-70 किलो जान्छ 500 प्लेट भफ 200 प्लेट चिकन अब भेज चाहिँ नि त्यही लगभग 50-60 प्लेट धेरै जाँदैन भेज चाहिँ नेपाली भनेर चिनिनको लागि मोमो एउटा सिम्बल बनिसकेको छ जसरी माउन्ट एभरेस्ट वान अफ दि ग्रेटेस्ट सिम्बल हो नेपालको मोमो पनि त्यस्तै ग्रेटेस्ट सिम्बल बनिसकेको छ इटालियनहरूको लागि पिज्जा पास्ता जति इम्पोर्टेन्ट छ उति नै इम्पोर्टेन्ट नेपालीहरूको लागि मोमो रहेको छ मोमो चाहिँ अहिले वर्ल्ड वाइड पपुलर डिस बनेको छ त्यसमा हात रहेको छ हाम्रो नेपालीहरू जो चाहिँ अब्रोडमा सेटल हुनुभएको छ तपाईँहरूको फेभरेट मोमो कुन हो त्यो चाहिँ कमेन्ट बक्समा मेन्सन गर्नुहोला थ्याङ्क यू सो मच फर वाचिङ आवर फर्स्ट एपिसोड अफ अल अबाउट फुड वी विल सी यु अन आवर नेक्स्ट एपिसोड